लाज लाग्छ नि त भिडियो बनाउन। हेलो एन्ड नमस्ते गाइज, व्हाट्सअप माई लभली एन्ड ब्युटिफुल पिपुल। सबैजना आरामै हुनुहुन्छ जहाँसम्म लाग्छ मलाई। र आजको भिडियो कहाँको भन्दाखेरि टाइटल र थम्बनेल हेरेर पक्कै भिजिट गर्नुभएको होला यो भिडियोमा जहाँसम्म। र आजको भिडियोको गन्तव्य भनेको चाहिँ मोहरियामा रहेको त्यो भाइरल ढुङ्गो, त्यहाँ जान गइरहेका छौँ। लेट्स इन्जोय द राइड गाइज। पता हो यार, बाटो में से पाएन यार मैले। हिँडे गाडी आतिरबाट कन्सेप्ट मलाई पनि थाहा छ बाटो त। म नि फर्स्ट टाइम आएको नि, तपाईँकै भरोसा हिँड्ने हो। हेर दाजु, गन्तव्यमा पुऱ्याउँछ। अहिले पत्ता लाग्यो गाइज, म चाहिँ भिमादमा रहेछु होइन। अघि चाहिँ भिडियो सुरु गरेको भिमाद बजारको चोकबाट रहेछ होइन र हामी अघि बढ्दैछौँ। बाटो त ठिकै छ। समस्त भिमाद परिवार लगायत मेरा युट्युब फ्यामिली हुनुहुन्छ जो भिमादबाट, उहाँहरूलाई यहीँबाट थ्याङ्क यू भन्न चाहन्छु। भिडियो हेर्नु भएको छ भने एउटा सर्टकट बाटो छ अरे क्या। सर्टकट बाटो जाने हो नि त। जाने होइन, जाने त्यही भने त कस्तो छ सोध्नु पऱ्यो नि त। अस्ति त खाली थियो, फोटो मस्त खिच्न पाइएको थियो। पक्रो हेर त हेर। ल अब हाम्रो डेस्टिनेसन बल्ल। ल वी आर हेडिङ टुवर्ड्स मोहरिया डाँडा, ढुङ्गा भएको ठाउँ। हामी चाहिँ यो पिच बाटो हुँदै जाने सल्लाह भयो। मस्त हिँड्नु गेगर छ। टाइम हेरौँ न त। 8:50मा हिँड्यो भाइ हामी त चोकबाट। 8:50 बुझिस्? 8:50। ए बिजो घुस्सु र कुरो लाएर गाइस यस्तो आफ्नो देखिएन। है यो पिच अब अफरोड भइसक्यो कि मेरो भ्लग सुरु। बाटो चाहिँ सिङ्गल नै रहेछ गाइज। यहाँ यसरी चाहिँ दुईटा बाटो रहेछ। यहाँबाट हामी राइट तर्फ लाग्यौँ है। रेलगाडी छुक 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 पनि आयो क्या भिडियो। रेलगाडी छुक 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 केटाकेटीमा हामी त्यस्तै गर्थ्यौँ नि होइन गाइज।
स्याङ्जा जाने बाटैमा त नहुँ बिर्सी जाने कपडा छ यार मेरो के भनौँ अलि बल्ली छोडिदिने कस्तो सम्पत्ति छ करिबन हामी 1 घन्टामा हामी यो लगभग अन्तिम चोकसम्म आइपुग्न सफल रहेका छौँ हामी यो चोकबाट लेफ्ट होइन तल माथि तल हो एरिया लगभग अब 3 किलोमिटर रहेछ यो बोर्ड देखाउनु यही हालिदिन्छु मैले बाटो भेजा रहेछ गाइज भेजा अब चाहिँ तपाईँहरू क्लाइमेट सफा भएपछि आउनु होला नत्र भने काम छैन के हेर्ने र ढुङ्गो मात्रै हेर्ने काम हुने रहेछ हिलो कुनाबाट जानु पर्यो ल तेरिका भिजो क्या जुत्ता भिजो अन्त समस्यामा पर्छ भिजी भ्याज नि जुत्ता ढिलोले छापिएको ठिक छ ओके छ त ओके त किन हुन्थेन र आउनलाई यो अब 1 किलोमिटर न यो ढुङ्गाले खान दिन्छ न यो ढुङ्गाले लाउन दिन्छ होइन कता जाने अरे हामी सोझो कलतिर मिटिङ रहेछ आज कति अरे यस्ता मुला ढुङ्गा हेर्न के आउनु हो बाटो भित्र बाइक ध्वस्त गरे यार गाह्रो छ हौ हिरो 10 किनेको नि काम लागेन हो गाई जब बाटो अब यस्तो स्टेबलै आउँदैन भिडियो के गर्ने त होइन काम छैन नआयो भने त यो मुला ढुङ्गा हेर्न कामतिर हेरे राम्रो अब ढुङ्गा भट्टा पुग्नै गाह्रो त के बोल्नु होइन कोदोबारी कोदो के भयो होला र फेरि लड्या हावाले लडा नि हावाले गरिखाना कहाँ दिन्छ र गरिखान सकिन्न हौ हामीले नेपालमा बसेर यस्तो बिजोकी बाटो मुस्ताङ जाँदा नि बरु योभन्दा राम्रो बाटो छ यार अहिले त यार बोल्ने मुड हुन कतिलो हुन पर्यो नि यस्तो चाहिँ बिजोकी बाटो आएपछि कतिलो हुन्छ ज्यान थकित छ होइन ढुङ्गा हेर्न हामी स्याङ्जादेखि होइन यहाँ मोहरिया भन्ने ठाउँ हो नि त यो होइन यहाँ हामी ढुङ्गो हेर्न के न के को ढुङ्गो यो अन्त खैरीकोटा जाने नि उताको ढुङ्गा दामी भन्न हुन्न तर सबै ठाउँ एकै हुन्छन् होइन सबै ठाउँ एकै त हुँदैन नि तर चाहिँ सबै ठाउँलाई एक्सप्लोर गर्नुपर्छ नि त गाइज चटपट निभाए अब त्यहाँ हो फाइनल्ली प्रवेशद्वार करिबन भिमादबाट यात्रा सुरु गरेको आज 1.5 घन्टामा बिस्तारै बाटो चाहिँ खत्तम थियो अब आइयो भर्खर दृश्य फर्स्ट सिन हेर्नुहोस् न त होइन
आजको हाम्रो फाइनल डेस्टिनेसन यहीँसम्मको थियो। होप यु अल इन्जोय दिस भिडियो गाइज। नाउ स्टे कनेक्टेड फर पार्ट 2 है। पार्ट 2 पनि आउँछ, अझ दामी आउँछ है।